कुखुरा पोलिङ भइरहेछ यो कुन कुखुरा हो मम्मी लोकल कुखुरा हाम्रो मम्मी फेरि पकाउने हाम्रो दादा त जानेन नि मम्मी नै कडा दादाले के भनेको तैँले दादाले जान्ने दादाले आउँदा कुखुरा लोकल कुखुराको तिते खाने रे हो मेरो ठुलो छोरा र सानो छोराले म चाहिँ लोकल कुखुरा पोल्दैछु है गाई छ यो कुखुरा त उड्न आँटेको छ जस्तो छ उड्नु आँटेको छ चुला मधेसको चुला फेरि यस्तै गतिको हुन्छ गाह्रो छ हो कुखुरा पोली खानु पनि 1000 को कुखुरा है 1000 को 1000 अहिले बजार गएर किनिले त यो भिडियो छेमाले हेर्नुभयो भने चाहिँ यो छेमालाई सम्झिरहेको छ छेमालाई सम्झिरहेको छ परमाले तेरो छेमालाई सम्झिरहेको तैँले चाहिँ हामी चाहिँ सम्झिँदैनौँ हामी चाहिँ सम्झिने मोबाइल चाहिँ उता गरे मोबाइल हेर्छस् कि कुखुरा हेर्छस् है तैँले म दुईटा हेर्दै यहाँ फ्राई ए मतलब त्यो के भन्छ पोलाइ हुँदैछ पोलाइ हुँदैछ कसरी हामी तातो हुन्छ त उहिले त म त के लाउँदै त बुढो बुढो ए कुखुरा देखाउँदैन उता भाटी पो देखाउँछ त परमाले त होइन आँखा हुन्छ अब त तेरो सके पनि होला के मोबाइल राख भिडियो बनाएको होइन टिकटक होइन त म छोराको काम छ उता उता के देखाएको थियो अनि यता पनि देखाएको छ यसको टाउको देख्दैछ देख्दैछ उसले त उता पो भुइँमा देखाएको नगर्दै पर्दा अन्त देख अहिले हामी काम गर्दैछौँ तैँले गर्छ दिदी गर्नु किस ए म चाहिँ भर्खर नरिवल खाँदै आउँदैछु मेरो मम्मी र भाइ चाहिँ काम गर्नुहुँदैछ यहाँ कुखुरा तितो खानालाई ए तितोको सामग्री अरे पाहाडमा हुने महानुभावहरूले त जान्नुहुन्छ होला तराईमा बस्नेहरूलाई चाहिँ तितो यसरी बनाइन्छ कुखुराको भुत्लाबाट पोलेर पोलिन्छ कतिले पोलेको देख्नु भएको छैन होला पिल्साएर खानुभएको ग्यासले तताएर आगोमा यसरी पोलिन्छ मेरो मम्मीले 12 वर्ष पछाडि पोल्नु भएको कुखुरा अझै पनि एक्सपिरियन्स छ मैले पोहोरतिर पोलिन्थेँ अहिले बिर्सिहालेछु भाइ मधेसको नरिवल दामी दामी छ नरिवल त कति महँगो क्या 200 रुपियाँ केजी 300 रुपियाँ केजी कति रुपियाँ केजी प्रायः मान्छेले रोप्दैन नि त मम्मी मधेसमा नरिवल त्यही भएर नरिवल भनेको त उता पो श्रीलङ्का चाहिँ रोप्छ क्या धेरै इन्डियाबाट ल्याउँछ कि नरिवलहरू श्रीलङ्कामा नलिकै खान्थ्यो अरे पहिला बिहानभरि चुला लिपे अनि फेरि कुखुरा कालो भइगयो पछि छोराहरू ठुलो भएर खुवाउला कि दाँत नभएकोला भनेर नि अहिले खुवाउनु पऱ्यो नि त भनेर खुवाउनु पऱ्यो नि त पछिको लागि पैँचो खुवाएको तिमीहरू पैँचो भनेपछि खुवाउँछौ कि तिमीहरू पिरिहाल्नु पर्छ होइन मेरो भाइले चाहिँ 75 छ अरे मम्मीको म चाहिँ नतिर्ने सुन्नु नि मम्मी म चाहिँ नतिर्ने तिर्नु होइन मलाई खुवाउँछ कि पछि पुरस्कारमा मेरो मम्मीले खुवाउनु चाहिँ खुवाउने तिर्नु चाहिँ नतिर्ने तिरेको पनि खुवाएकै हो खुवाएको पनि तिरेको बडा स्वादिष्ट रहेछ हौ मजाले स्वादिष्ट रहेछ दिवानाले कता उठ्दैन ल्याइदिएन उसको अङ्गुर किन भनेको पैसा बुझाएर छोराको नरिवल चाख्थ्यो होला मैले त्यहाँ मात्रै सुसिली के अरे उता जाने ठाउँमा सिसौली
ठ्याक्कै त्यही चोककै छेउमा फोटो तुलाउन रहेछु आइतबार निकाल्दा ल्याएँ पर्थ्यो स्कुलबाट जाँदा त त्यहाँ कुन चोकमा त्यो बजार अस्ति हामी बिमा लान्छु तँमा गएको के अरे भोलि ल्याउनु आइतबार हौ पेपर पनि लगाएर जानुपर्छ नि ठाउँको नाम चाहिँ के हो त्यो पेपरमा के लेखेको छ त्यहीँ अगाडि छ हौ अगाडि नै गाउँ देख्छ त्यो साइकल बनाउने पसलदेखि अलिकति भित्र माथि हौ त्यो साइडमा माथि त्यो के भन्छ ऊ बजारमा के चोक भन्छ त सुसुली कि सुसुली सिसौली चोक हौ त्यो चोकमा एक नम्बर लेखेको कति नम्बर लेख्नु ठ्याक्कै जाँदा त भेट्नैमा छ साइकलबाट छिर्ने बित्तिकै अलिक माथि होइन अलिकति माथि जाँदा भेट्नेमा फर्स्टमा रहेको लो बिमार सोध भन्छ त्यहाँ म जाँदा गर्ने चिया मलाई चाहिँ कति लियो फोटोको मम्मी 1500 र 300 100 दिइराखेको 200 चाहिँ लगाएको ओके उनीहरू थाल त खालि छैन होला के बसाएको त त्यो छोड्न लडेछ मम्मीको कुखुराको मेरो थल कता पुग्यो थल ए यो थल त होइन मेरो थल त भयो पतला भयो ए कुरा यसरी बिसाएर मेरो मम्मीले कति खट्रा तर नगर त त्यो सुसु त गर्नुपर्छ टाउको चाहिँ धेरै नै डढेछ है यति साह्रो चाहिँ टाउको चाहिँ नडराल्नु है साथीहरू तलको जस्तो चाहिँ बनाउनु खुकुरी च्याकु वाह खिर लागिरहेछ पढेको खुकुरी याहु मैले केटाकेटी मेसको जोडी त हराइदिहालेँ सानो खुकुरी थाहा छ नि मम्मीलाई त्यो बिर्सिनु भयो त्यो अनि मासु काट्ने भने सानो छ अनि चामल त हटाउनु पऱ्यो नि त एकछिन त्यसरी बोल्नु उता भुइँमा हाल्ने जाऊ दुईजना गएर मेरो भाइ अमरेन्द्र बाहुबली हाम्रो मम्मीले ल्याउनु भएको छ बजारबाट फर्सीको मुन्टा होइन तर यो फर्सीको मुन्टा चाहिँ यहाँदेखि उँभो मात्र खानु मिल्छ कि यहाँदेखि उँधो चाहिँ मिल्दैन यो भाँचिँदा पनि नभाँचिने क्या क्रैक क्रैक गर्छ त्यही पनि के गर्नु त्यो चाहिँ हामीले तितो बनाउनु लागि चामल भिजाएको यसरी चामल लगभग आधी घन्टा 1 घन्टा अगाडि भिजाउनुपर्छ तपाईँहरूले अनि चाहिँ तितो राम्रोसँग हुन्छ अन्त त्यसरी गाह्रो हुन नि त के फुटाउनु जान्नु भएन म फुटाउँथेँ नि त मम्मीको फुटाइ डेन्जर तर बसो चाहिँ बसो रहेछ है अन्त बढ्दै गरेको देख्दै भनेको छोपेको कुखुरा के लुटे लुटे हुँदो रहेछ नि अलिअलि जाने मैले फुटाउने खै म फुटाउँछु पहिला त मैले फुटाउँथेँ त छोड्नु त बिगार्नु हो तपाईँले सुरुमै 2 बटी नचुटाउनु न अनि याहु हाम्रो मम्मीले कुखुरा जबरजस्ती फोर्नु भएको छ यसको लागि जोरदार ताली ओ ताली हान लगा वाह कार्यक्रम सफल हुनु भएको छ के गर्नु त नि यस दुनियाँमा हाम्रो मम्मीको हाँसो चाहिँ सबलाई चाहियो कतिखेर हाँसिरहनुहुन्छ अनि तेरा मम्मी रुयो भने चाहिँ तिमीहरूले के गरी खान्छ त नि यसको खाने ठाउँ
दुःख टेन्सन थाहा छैन हाम्रो मम्मीलाई बिन्दासमा हाँसिया छ च्याप्प अनि के को टेन्सन के को दुःख मलाई छोराको त त्यो एउटा राम्रो छ मलाई त ढडेछ मेरो मोबाइल ठुल्ठुलो अनि अनि के दुःख के को दुःख दुःख भनेको छोराछोरी ढाडे नहुँदा पो दुःख त यता छोरा ढाडे यता ठुलो ढाडे यता सानो ढाडे उहिले रुपति बार सानो हुँदै अब त के गर्नु नरुने अब रोना कुनै काम छैन अरे हाम्रो मम्मीको लागि सुखै सुख टेन्सन पनि छैन दुःख पनि नो टेन्सन मलाई के यो साडीहरू अलिकति बढेपछि टेन्सन हुन्छ फेरि के भयो टेन्सन बिग्रिन्छ कि भन्ने टेन्सन बिग्रिरहेको छ त नि अनि बिग्रिनु राख्नु लागि कसले टेन्सन गरेर मम्मी भनेको हाम्रो मम्मी चाहिँ बिग्रे नो टेन्सन बल्ली बल्ली सानोमा पो मर्छ भने डर त नि चिल्ली ठुलो भएर पनि बिग्रिनु मन लाग्दा बिग्रिन्छ नि है बिग्रेर त यो साडी टेन्सन छ को यसको त्यसको पनि बिग्रिरहन्छ नि जसको हात काट्छ उसको हात दुख्छ मेरो दुख्छ त हो रे अनि हाम्रो मम्मीको स्टाइल हुनु पर्यो मम्मीहरू भनेको नो टेन्सन अनि के गर्नु पुलिस बोलाउँछु भनेपछि छोराछोरी कहिले ठिकमा पुलिस मात्रै बोलाउने म त्यसको घाँटीले छिराइदिन्छु अब भाइ अब छोराछोरी बिग्रिनु भएन आमा बाउले दुःख गरेको देखेर विशेष गरी बिग्रिनु मन लाग्ने त बिग्रिँदा हुन्छ मेरो चाहिँ अर्को चाहिँ के गर्छ कल्याउनु म धोइदिन्छु मोबाइल राख न हाम्रो कुखुराको आन्द्रा त खतरा रहेछ त हौ धनी हुन्छ कि के मान्छे हाम्रो न्यू मोडल अचानक हाम्रो कान्छा मामाले दिनुभएको विशेष मामालाई धन्यवाद यता चाहिँ यो हाम्रो मम्मी आएर चुल्हा बनाउनु भएको यो चाहिँ कुखुराको पाङ्रा हो होइन यो चाहिँ फालिदिनुपर्छ यसलाई चाहिँ अब खाने यो भनेको कुखुराको खाना पचाउने ठाउँ जस्तै कि मान्छेको हुन्छ नि पाचन प्रणाली त्यो भनिन्छ त्यो हाल्दैन त्यसमा हालेर धारा ल्याइँदैन म धुन्छु त्यहाँ चाहिँ मेरो मेवा खाएका कौन नाइ रे खोर्सानी हेर्नु न यसरी बोट भाँच्थ्यो भने यो चाहिँ सबैभन्दा टुप्पा हो होइन पताउनु हुँदैन होला यसको यहाँ हेर्नु न हाँगा पलेको यसरी टडा हाँगा परेको छ यत्रो ठुल्ठुलो अनि यता चाहिँ मेरो तरकारी बारी रोपेको मैले यो चाहिँ बढेन यो खतरा बढ्यो यो पनि बढ्यो त्यो बढेन छेउछेउकोलाई मलै पुगेन छ मेरो क्युट फ्यामिलीले मलाई त झन् क्युट देखिन्छ होइन मम्मी क्युट फ्यामिलीले धुँदाखेरि क्युट देखिन्छ हाम्रो मम्मीले त कति त पकाउनु भयो यसमा चाहिँ के हाल्नुभयो मम्मी भनिदिनु त एकचोटि अब हालेको छ अहिले त खोर्सानी र 12 मसला चाहिँ ढोडाको त अब एकछिन पिसेर हाल्ने जिराहरू अदुवा अरू अनि त्यति नै भनेपछि रेसिपी तितोको त्यति नै हो 12 मसला खुर्सानी लसुन सक्यो अदुवा प्याज सक्यो यति भएपछि साथी यस्तो मिठो बनाउनु छ नि मेरो मम्मीले 5 स्टारको सेफले पनि यतिको तितो बनाउँदैन ल कन्फर्म म ग्यारेन्टी दिन्छु यति चाहिँ खानेकुरामा चाहिँ अब तरकारीहरूमा चाहिँ फाल्टो गरौँ होइन तितो भनेको चाहिँ हाम्रो मम्मीले खतरनाक नै बनाउनुहुन्छ ल यति कुरा चाहिँ मैले भने म दादाले भने यो कति लगभग आधी घन्टा पाक्छ मम्मी त्यत्रो लाग्दैन यत्रो लाग्दैन मेरो मम्मीले भन्नुभयो त्यत्रो लाग्दैन यसलाई चामल बाहेक भात पनि पकाउन सक्यो होइन ल मेरो मम्मीले भने चाहिँ सक्यो फ्रेस बन्दुकको गोली र हाम्रो मम्मीको बोली कहिले फिर्ता आएको छैन आउँदैन त अनि कुरो भनेको खतरनाक ड्राइभर आत्तेर मोटर टेक्नु त तपाईँ राम्रो हुँदो रहेछ आँखा झिम्कादिनु भने म कसैको बुढा र कसैको छोरालाई आँखा झिम्काउने म त झिम्काउन डराउने भनेको त दुईजना केटीले चाहिँ के भन्छ अहिले त अर्काको बुढा र त आँखा झिम्काउने त अरे अर्काको बुढाको आँखा झिम्काउनेको आँखा झिक्ने मान्छे म हो मलाई फेरि के अरे कन्तीकारीले मार्ला नि भनेको त अनि हाम्रो मम्मीको छेउमा नयाँ माया कुरो भयो भने सकिन्छ मान्छे राम्रो हुँदो रहेछ आँखा झिम्काइदिनु न ड्राइभरलाई भइहाल्छ महिला मध्येको इमान्दारीको पुतला एक यहाँ पनि हुनुहुन्छ अहिलेको जमानामा अर्काको बुढी अर्काको बुढा आँखा झिम्काउने आफ्नो मन पर्दैन अरे हाम्रो मम्मीलाई आफ्नो भएपछि अलग कता मनपर्छ मलाई आफ्नो बरु तेल धेरै हाल्नु होला अनि अलिकति धेरै मतलब धेरै होइन छोरी नै अनि मिठो हुन्छ
याउ मैले मेरो कल पनि फेरि आइएमएल मासु लबर मासु भनेपछि म मुर्दा पनि जागेर आउन सक्छु त्यही भएर मेरो छेउमा अलिकति मासु टाढै राख्नु यसको पनि दिन आउला जस्तो लाग्दैछ म कसको हो यसको पनि दिला छ है छिमेकी भाले चाहिँ गाउनु मासु यहाँ प्योर लोकल कुखुराकै पाहाडको जति त मिठो हुँदैन त्यही पनि दामी छ मैले मेरो मम्मीले पकाउनु भएको विशेष कला हेर्नुहोस् न खाउँ खाउँ लाग्नु छैन र छ नि कतिपयहरूले चाहिँ खाना चाहनुहुन्छ भने मलाई सम्पर्क गरिराख्नु होला खाना त नदिउँला त्यही पनि देखाएर भए पनि चित्त बुझाइदिन्छु मेरो घर नि मान्छेले योभन्दा थोत्रो गरेर देखाउँछ साथीहरू म चाहिँ यतिको खाएछु मेरो मम्मीले दिनुभएको पेट दुख्छ नि त मैले वाह मेरो मम्मीले एकदम बेस्ट जीवनमा यसरी खान पाइरहँ खोइ हामीलाई चाहिँ खोइ हाम्रो कान्छी चाहिँ नि अहिले त खतरनाक हुनुहुन्छ त मेरो भाइले दिएको यो चाहिँ उपहार ड्युटी त मासु चाहिँ यसरी सानो एरो काट्नुमा होइन ठुल्ठुलो होइन अहिले तरकारीको लागि हो वाह मसल्ला भनेको चाहिँ भयो हम इस खूबसूरत चीज को रेसिपी के लिए हम जान दे देंगे प्राय केटीहरूले फुटबल खेल्ने केटाहरूले त्यस्तै लाउँछ नि त त्यही भएर क्या फुटबल खेल्ने लाउँछ क्या अरू कुरो जस्तै हो त्यो खाएर मेरो पिम्पल हट्ने पर्यो बेस्ट अफ भएको छ मिठो छ मलाई पनि त्यस्तै कमी चाहिँ लागिरहेको थियो अघिदेखि के को मिठो भएन के को मिठो भएन बाहिर पकाएको भित्र त्यो गर्ने आम खा रहे स्वादिष्ट चिज पूर्वको तितो भन्छ पूर्वतिर पश्चिमतिर तितै भन्छ होला सायद कतिपयहरूले त्यो पूर्वको पूजाआजामा हामी खान्छौँ क्या ठाडो पूजा बुढेनी भनिदिन्छ यसमा चाहिँ सुँगुरको कुखुराको राई लिम्बूहरूले त थाहा भएन राईहरूले चाहिँ कन्फर्म खान्छौँ हामी किराँती राईहरूले चाहिँ त्यही भएर लिम्बू त किराँतीमै पर्छ त्यही पनि खान्छ खाँदैन त्यो त आफ्नो फाल्टो रित हो नि त होइन चेस सम्झिरहेको छु सबैजनालाई मिठो भए सबैले खाइदिनु होला नमिठो भए लाजेले 2 गिलास तान्दिनु होला मेरो भाले भनेको भरे मेरो भुँडी दुख्छ अरे हाम्रो साथीहरू त्यति खराबी पनि हुनुहुन्न त्यो भनेको पुरानो प्रथा भएको मेरो मम्मी यो भोलिको बेला तरकारी केलाउनु हुन्छ के गर्नु एउटा भनाइ छ नि 12 भाइ छोरा 13 भाइ नाति बुढा धोगरी काँदै माथि भनेको यस्तै हो छोराहरू बढेर काम छैन भन्दै मै बसिरहन्छु के गर्नु र गाह्रो छ त मलाई केलाउनै आउँदैन क्या मैले काम गरेँ नै आधी बनाउँछु बढी जस्तो बिगार्छु त्यही भएर मेरो मम्मी चाहिँ छुट्टीमा आउनु भएको दुबईबाट अनि त्यही भएर हामी चाहिँ यस्तो रमाइलो गर्दै बसेको लगभग 12 वर्ष पछाडि बल्ल बल्ल मजाले बसेर खान पाएको
झ्याप्पसँगले त्यही भएर खाँदैछु म चाहिँ दाको लागि यो खेती गरेर मैले त्यसमा मासु अरू चाहिँ हाम्रो यो सक्ने प्लानिङ छ है मेरो खाँदैछु सानो च्यालेन्ज हो यो चाहिँ अब यो खाएर मैले त अगाडि पो त मलाई खाएपछि के गर्नु नगाउने खानुहुन्छ मान्छेले होइन मतलब भात खाँदिनँ भनेको कुरो चाहिँ एकदम सही गरेछ है खाएपछि अगाउँछ ए अगाए होइन खाएको त अगाए वाह अब सरले कस्तो मजाले कुट्यो भने कहाँबाट कुन सर रहेछ मलाई होइन एउटा दाइलाई हाम्रै क्लासमा फेल भएको थियो कि अनि म टिफिनमा के कतिखेर चलिरहेको खै सरकै घन्टीमा हौ टिफिनमा पनि होइन सर चाहिँ अलिक ढिलो भएर आउनु भएको थिएन अनि चलिरहेको रहेछ क्लासमा अनि कहाँबाट तपाईँ चल्नु आउनु कि पढ्नु आएको त ठिक्का भएर म मेरै नाटक थियो म त ठिक्का पारेर सरहरू 100 पैसा दिन्छु ल कुटेको सक्छ भने वाह पुरस्कार पुरस्कार दिन्छु त्यसलाई स्कुल पढ्नु आएको कि हाम्रो दुःख नेपालमा अबको 10 वर्ष पछाडि सरहरूले विद्यार्थीलाई स्कुलमा मायाले फकाएर पढाउनु पर्छ अरे क्या किन थाहा छ मम्मी त्यसको जेनेरेसन हामी हुन्छौँ अरे हामी चाहिँ अब 50% चाहिँ लिभिङ टुगेदरमा बस्छ अरे 50%ले बिहे गर्छ अरे बल्ल बल्ल एउटा नानी जन्मिन्छ त्यो नानीलाई सबले थाइ थाइ गरेर हुर्काएको हुन्छ कुट्यो भने सरलाई कुद्नु आइपुग्छ कराउन आइपुग्छ अरे क्या त्यो नानीलाई कराएर कुटेर कहिले पनि पढाउन सकिँदैन अरे त्यही भएर हामी टिचर भयो भने त्यसरी पढाउनु अरे त्यसको त्यो लिभिङ टिकटदारसँग बस्नेको छाला पुरा त्यहाँबाट 5 वटा झन् हाम्रो म त 1 दर्जन जन्माउने छोराछोरी 12 महिनामा एउटा छोराकोमा अर्को छोरीकोमा बस्दै जाने हो एउटा होस् न भलिबल टिम त एउटा टिम पुगोस् म साइडमा रेफ्री मेरो बुढी चिया पानी बनाउने आज ल्याइदिने मलाई अरूको सन्तानले डाँडा काँडा नढाके पनि एउटा घर ढाक्ला एउटा घर पनि मजाले नढाक्ला मेरो सन्तानले चाहिँ डाँडा काँडादेखि लिएर विदेशसम्म ढाकोस् दिनमा फोनमा बोल्दा पनि आधी 2 मिनट बोल्दा पनि आधी घन्टा 1 घन्टा लागोस् त्यसमा सम्झी गर्दा नै म बढेको देखेर हजुर पनि नपाएको भन्छु नपाउनु है म त पाउने केही छैन महँगी भनेर त केही छैन किनी खान्छ सुनेर कति 150 कति 500 कुरै सुन्दै छैन के कुरै सुनेर मम्मी त आफै कस्टमर आफै दोकानदार अब उत्पादन गर्ने कोही छैन नि त खानै मात्र छ अनि के हो केटालाई त डह्रो मिठो लागेछ त पुरा सानो ल खा मम्मीले पकाएको थियो खाँदैन क्या मेरो भाइ दिँदैन खाने मान्छे मम्मीले पकाएको यस्तो खाँदैछ नि के भन्नु र ह्याप्पी हुने खाँदैछ खानेकुरा चाहिँ मजाले खाऊ तर पढ्नुमा चाहिँ ध्यान गर खानेकुरा मजाले खाऊ पढ्नु चाहिँ पढ नत्र धुलाइ खाऊ मम्मीको अर्डर आजलाई चाहिँ बाई बाई गाइजहरू मैले यति नै खाना सकेँ है यहाँ कराई खाली गरेँ हो नि मैले यहाँ थोरै सक्नुमा आएछ बाई बाई